40 वर्ष पछाडि मेची प्रादेशिक अस्पतालले नयाँ भवन पाएको छ तर नयाँ भवन कस्तो छ तपाईले अनुमान गर्न सक्नुहुन्छ यो भिडियो पुरै हेर्नुभयो दर्शकमित्र मेची प्रादेशिक अस्पतालको नयाँ भवनको प्रवेश द्वारकै अवस्था कस्तो रहेको छ जहाँ भवनको यो सीधा सीधैको भाग यसरी चर्किएको छ के हो यो पारा के हो यो पारा सरकारले लगानी गरेका यी यस्ता करोडौं लगानी गरेका संरचनाको यो अवस्था कहिलेसम्म कसको मिली भगतमा बनेका छन् यी भवनहरू को मिली भगतमा खाएका छन् यहाँका पैसाहरू अनि को सेटिङमा यसरी यो भवनलाई आज यहाँ आउने निमुखा बिरामीले यहाँभित्रको सेवा कसरी पाउँछन् भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ किनकि भवनै त चिरा चिरा छ भने यो भित्रका संरचनाहरू अनि यो भित्रका व्यवस्थापन कतिसम्म चिरा परेका छन् जो यसलाई चलाएका छन् यसको नाममा बर्मलुट गरेका छन् उनीहरूको रज गज चलिरहेको देख्न सकिन्छ हामीको आस्थाको केन्द्रको रूपमा मानिएको मेची प्रादेशिक अस्पतालको नयाँ भवनको अगाडिपट्टि उभिएका छौँ दर्शक पुरानो भवन नजिकै रहेको छ 47 वर्ष पछाडि अब यो सुरु हुन लागेको मेची प्रादेशिक अस्पतालको नयाँ भवनको अगाडि उभिरहँदाखेरि एकातर्फ खुसी छ भने अर्कोतर्फ यहाँभित्रको यो अवस्था दयनीय अवस्था देखाइरहँदाखेरि हाम्रो मन रोएको छ दर्शकबिन यो भिडियो पुरा हेर्नुहोला अनि तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ तपाईँले सहजै मूल्याङ्कन गर्न सक्नुहुन्छ मेची प्रादेशिक अस्पतालको नयाँ भवन कस्तो बनिरहेको छ तपाईँका त्यो खबरदारी हामी झापाको मेची प्रादेशिक अस्पतालबाट खबरदारी गर्दैछौँ मेची प्रादेशिक अस्पतालको करिब 23 करोड बढीको लागतमा बनेको नयाँ भवनबाट खबरदारी गर्दैछौँ यति मात्र होइन यो भवनको पछिल्लो अपडेटको विषयमा हामी जानकारी गराउँदैछौँ भवन बनेको छ 47 वर्ष पछाडि मेची प्रादेशिक अस्पतालले नयाँ भवन पाएको छ तर नयाँ भवन कस्तो छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ यो भिडियो पुरै हेर्नुभयो दर्शकबिन मेची प्रादेशिक अस्पतालको नयाँ भवनको प्रवेश द्वारकै अवस्था कस्तो रहेको छ जहाँ भवनको यो सिधा सिधैको भाग यसरी चर्किएको छ के हो यो पारा के हो यो पारा सरकारले लगानी गरेका यी यस्ता करोडौं लगानी गरेका संरचनाको यो अवस्था कहिलेसम्म कसको मिली भगतमा बनेका छन् यी भवनहरू को मिली भगतमा खाएका छन् यहाँका पैसाहरू अनि को सेटिङमा यसरी यो भवनलाई आज चक्काचक बनाइसकेका छन् चिरा चिरा बनाएका छन् 2072 सालमा आएको भूकम्प फेरि आउने हो भने यो भवन त्यसरी नै भत्किएला अनि फेरि 23 करोडको नाममा फेरि 23 करोड ल्याएर यो भवन फेरि नयाँ बन्ला अनि फेरि मिली भगतमा यिनै यहाँका जो यो भवन बनाउन सेटिङ गरे तिनीहरूकै हात हुनेछ हो दर्शकबिन सयौँ हजारौँ बिरामीको आस्थाको केन्द्र मानिएको मेची प्रादेशिक अस्पतालमा भोलि सञ्चालन अगावै यसरी चर्किएका भवनहरू देखिँदाको अवस्थामा भोलि भवनभित्र काम सुरु भइसकेपछि सेवा सुरु भइसके पछाडि बिरामीले सेवा पाउने कसरी पाउने अनि यहाँ आउने निमुखा बिरामीले यहाँभित्रको सेवा कसरी पाउँछन् भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ किनकि भवनै त चिरा चिरा छ भने यो भित्रका संरचनाहरू अनि यो भित्रका व्यवस्थापन कतिसम्म चिरा परेका छन् आजसम्म त्यो पुरानो भवनमा बनेका सेवाहरूको विषयमा पटक पटक हामीले खबरदारी गरेका छौँ र यो भवन चाँडै सर्ने तयारीमा रहेको छ र यहाँ आउने सेवाग्राहीले अब कस्तो सेवा पाउँछ त्यो हेर्न बाँकी रहेको छ तर यहाँभित्रको यो अवस्था देखिरहँदाखेरि मन खाएको छ दर्शकबिन यहाँभित्रका प्रत्येक संरचनामा केही न केही समस्या छन् बिजुली बत्ती जडानदेखि लिएर अन्य खानेपानीदेखि लिएर यहाँभित्रका शौचालयदेखि लिएर अन्य प्राविधिक कुराहरू अनेकन समस्या रहेका छन् समस्या केलाउँदै जाने हो भने मेची प्रादेशिक अस्पताल 47 वर्षपछि बनेको भवनको यो संरचना अझै पनि पूर्णता पाएको छैन किनकि यो संरचनालाई लथालिङ्ग बनाउनका लागि त्यो गिरो अझै पनि सक्रिय रूपमा लागेको देख्न सकिन्छ यहाँका सामाजिक अभियन्ताहरूले यो विषयमा खबरदारी नगरेका होइनन् केही सुधार पनि भएको थियो तर सुधार सँगसँगै उहाँहरूको खबरदारीलाई व्यवस्था गर्दैखेरि यहाँका जो यसलाई चलाएका छन् यसको नाममा बर्मलुट गरेका छन् उनीहरूको रज गज चलिरहेको देख्न सकिन्छ मेची प्रादेशिक अस्पतालको सुरुको भागमा हामी देख्न सक्छौँ होइन चर्किएको देख्न सक्छ होइन चर्किएको मात्रै होइन एकदम जति छुने बित्तिकै जान्छ यो वरिपरि लगभग यो भवनको वरिपरि नै यस्तै अवस्था रहेको छ त्यो देख्न सक्नुहुन्छ तपाईँहरू प्रादेशिक अस्पतालको नयाँ भवनको लथालिङ्ग भट्टाढुङ्ग चाल
अनुमान गर्न सकिन्छ सहजै अनुमान गर्न सकिन्छ यहाँ देख्न सक्नुहुन्छ यो अगाडि पटिको भाग यति मात्र होइन यो वरिपरि यो लगभग भवनको वरिपरिको सम्पूर्ण भागहरू यस्तै अवस्थामा रहेको छ प्राविधिकले सहज रूपमा यो भाग मात्र त्यही भन्छ जस्तो लागेको छ तर त्यो होइन माथि पनि चर्केको छ यस्तो भित्ता पनि चर्केको छ माथि माथि भनिसकिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै वाल चर्केको छ होइन यो चाहिँ के हो अरे खान सर मैले बुझेको चाहिँ नि यो यदि भूकम्प आए पछाडि यस्तो भएको थियो भने नि यही राजनीतिक दलहरूले भागबण्डामा पार्नलाई नै यो प्रशासनिक क्षेत्रमा होइन केन्द्रबाटै यसलाई चाहिँ भत्काउनु पर्छ भनेर भत्काउने बजेट छुट्याउँथ्यो र फेरि आधी खान्थ्यो फेरि बनाउने बजेट ल्याएर आधी खान्थ्यो यहाँ चाहिँ अब त्यही हो यो पनि अब त्यही हेर्नु न कस्तो भने यो भवन जबकि सुरु नै भएको छ यहाँ होइन आज यो अवस्थामा छ भने भोलि यहाँ आउने बिरामीले सिवागाईले कस्तो सेवा दिन्छ होइन हामीले कसरी अनुमान गर्न सक्ने अवस्था रहेको छ किनकि त्यसै जोखिममा छ यो भवन हो पैसामा आएको थियो भने चर्क्यो भन्दा मानौँला तर सुरुवाती चरण सुरु नै भएको छैन भने यो अवस्थामा रहँदाखेरि जोखिम छ यहाँ देख्न सक्नुहुन्छ भित्र पसिसक्दाखेरि यो सिसा फुटेको अवस्थामा देख्न सकिन्छ यो कुनै सेवाग्राहीका लागि बिरामीका लागि टिकट काट्ने काउन्टर होइन संरचना भित्र बनेको एउटा सिसा लगाइएको वाल हो तर यो वाल नै फुटिसकेको छ अब यो सञ्चालनमा आए पछाडि त अवस्था कस्तो हुन्छ भनेर कुनै अनुमानै गर्न सकिने अवस्था छैन अहिले नि यो भूत बङ्गला चाहिँ भएको छ बेची पारदर्शक अस्पताल भूत बङ्गला चाहिँ भएको छ किनकि यहाँभित्रका संरचनाहरू सबै जस्तो टुटिसकेका छन् फुटिसकेका छन् अनि नचर्किएको ठाउँ छैन यो कुनै कसैका दोष होइन यो निर्माण कम्पनीको दोष हो अनि त्यो व्यवस्थापकीय पक्षको कमजोरी हो त्यसैका बावजुद हजारौँ सेवाग्राहीले भोलि सेवा लिन आउने ठाउँको यो लथालिङ्ग अवस्था यो सबै यो वारपार भयो नि यो वारपार यहाँ तल पनि छ कि यहाँ पनि अब यो डबल यहाँबाट पनि उत्तिकै फुट्यो यहाँबाट पनि उत्तिकै फुट्यो यो पुरै पुरै वारपार यो यहाँ मात्रै यो यो यहाँ देखिँदैछ यो पटक पटक लिटिएको ठाउँ हो फेरि यो यहाँ मात्रै छैन सबैतिर यस्तै एउटा घरमा अलच्छिन लाग्नु पर्यो भने धमिलाले बास गर्छ भन्ने उखान सुन्नु नै भएको होला हो मेची प्रादेशिक अस्पतालमा सुरुदेखि नै त्यस्तै दशा सुरु भएको थियो करोडौँ लगानी गरेर बनाइएको यो संरचनाको लथालिङ्ग भताभुङ्ग अवस्था सुरुबाटै नआएको होइन यो शौचालय शौचालयभित्र अघि मैले भने अनुसार धमिराले बास गरिसकेको छ तलपट्टि धमिराको मूल देख्न सकिन्छ यति मात्र 47 वर्ष पछाडि स्थानीयहरूले नयाँ भवन त पाए भनेर एउटा खुसी मान्नुपर्ने बेलामा भवनभित्रको लथालिङ्ग भताभुङ्ग चाँदी यो भवन सुरु हुनु अगाडि नै कवाडी बनेको छ यो शौचालयको एउटा दृश्य मात्र हो जहाँ लथालिङ्ग अवस्थामा रहेको यो शौचालयभित्र धमिराले बास मात्र गरेको छैन शौचालयभित्रको यो एउटा दुर्गन्धको पराकाष्ठ मेची प्रादेशिक अस्पतालको नवनिर्वाचित भवनमा रहेको छ चिचिक्क होला वरिपरि रङ लगाइएको होला तर रङले मात्र भवन बनिँदैन यो भित्रका संरचनाहरू लथालिङ्ग रहेका छन् अस्ति हामी आएर हेर्दाखेरि यो वालमा यो माथिबाट यो जुन चिन्ह देखिरहेको छ यहाँ सबै कार्पेट लगाइएको रहेछ र यो ठाउँमा चाहिँ पुरै भुइँमारिसकेको छ भने सबै त्यो कार्पेटको एक ठाउँमा पनि देखिन्थेन सबै झर्दै थियो त्यो हामीले यो नवनिर्माणमा सबै देखिरहेको छ है अनि अब त्यो कम्प्लेन गरिसकिसकेको गर्दाखेरि अब त्यो कार्पेट बिताएर चाहिँ अब नयाँ चाहिँ कलर कलर चाहिँ प्लास्टिक पेन्ट पछि धुन पनि मिल्दैन भनेर चाहिँ यहाँ अब काट्दाखेरि त्यो कलर राख्दैछ त्यही कलर लगाउँदा के हुन्छ भनेर भन्नु भने सबै प्लानिङ सिजन त हामीलाई छैन तर हामीले गरेको कम्प्लेन पछाडि त्यो गर्ने भनेर मिस्त्री सुरु भएर चाहिँ दुईजना भनेर शुक्रबारबाट गर्दै गरे अरे अब यो तपाईँको यही कालको यही खालको क्या त्यो वालको यही सेम थियो यो जुन चाहिँ तपाईँहरूले यही कार्पेट यो भित्तामा पनि थियो अनि फोहोरमा लगाउने र भित्तामा लगाउने कार्पेट एउटै हुने त्यो त्यतिको पनि प्राविधिक ज्ञान नभएको प्राविधिक र त्यतिको पनि त्यो अडिसकि
बेथिति कस्तो छ भनेर छलङ्ग उदाङ्ग हुन्छ नाङ्गो आँखाले पनि देख्न सकिने प्रादेशिक अस्पतालको यो अवस्थाको दृश्यले हामी सबैलाई बिझाइरहेको छ यो वर्षौ पछाडी 47 वर्ष पछाडी जब मेची प्रादेशिक अस्पतालको नयाँ भवन पायो भनेर हजारौंले आशा गरेको केन्द्र थियो तर यसको लथालिङ्ग भताभुङ्ग चाल देख्दाखेरि यहाँ आउने सेवाग्राहीले अब भित्रको सेवा कस्तो पाउँछन् भन्ने कुरा त हेर्न बाँकी नै रहेको छ हिजोको दिनमा त्यो पुरानो भवनबाट लिएका सेवाग्राहीले नयाँ भवनबाट सेवा लिन राम्रो सेवा लिउने आशाका साथ भनेको भवन अहिले नै यस्तो छ भने भोलिको दिनमा कस्तो होला